दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरुलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्यूजमा हरेक बिहीबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजना, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले दाङमा ट्रामा सेन्टर निर्माणको काम अघि बढाउने प्रक्रियालाई तीव्र पारेको छ। प्रदेश मन्त्री परिषद बैठकले सरकारले प्रस्ताव गरेको प्रदेश ट्रामा सेन्टरका लागि दाङको लमहीमा डिभिजन 1 कार्यालयको नाममा रहेको जग्गाबाट 1 हेक्टर जमिन आफ्नो स्वामित्वमा ल्याउने निर्णय गरेको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौं यो रिपोर्ट। वनको नाममा रहेको जग्गाको स्वामित्व हस्तान्तरणका लागि संघीय सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। यस अघिको सरकारले दाङको लमहीमा प्रदेश स्तरीय ट्रमा सेन्टर बनाउने निर्णय गरेको थियो, तर काम अघि बढ्न सकेको थिएन। अहिले काम थाल्ने गरी ट्रमा सेन्टरको नाममा रहेको जग्गाको स्वामित्व हस्तान्तरणका लागि संघीय सरकारलाई सिफारिस गरिएको आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभयो। पहिलेको सरकारले नै ट्रमा सेन्टर बनाउने भनेर निर्णय गरिसकेको स्थिति थियो। त्यो ट्रमा सेन्टरको लागि कहाँको जग्गा दिने भन्ने थियो, त्यही क्षेत्रभित्र नै रहेर अब यो त्यसमा चाहिँ विशेष गरेर पूर्व यो लमही नगरपालिका 4 अवस्थित पूर्वमा पक्की बाटो, पश्चिममा खोला किनारमा रहेका घरहरू, उत्तरमा पूर्व पश्चिम राजमार्ग र दक्षिणमा लमही अस्पताल गरी 4 किल्ला भित्रको वन क्षेत्रमा पर्ने 1 हेक्टर क्षेत्रफल जग्गा प्रादेशिक ट्रमा सेन्टर लमहीको नाममा स्वामित्व कायम हुने गरी प्राप्त गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ। यो सरकारले त्यहाँ बनाउने भनेर त्यो क्षेत्र 4 किल्लासम्म तोकेर नेपाल सरकार समक्ष पठाएको छ। र चौथो नम्बर, मन्त्री परिषद बैठकले प्रदेश स्वयंसेवक परिचालन कार्यविधि 2076 लाई पहिलो संशोधन स्वीकृति गरेको छ। त्यसै गरी मन्त्री परिषद बैठकले प्रदेश खेलकुद विकास ऐन 2076 को पहिलो संशोधन प्रदेश सभामा पठाउन पनि स्वीकृति प्रदान गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। नम्बर 5 स्वयंसेवक परिचालन कार्यविधि 2076 को पहिलो संशोधन स्वीकृत गर्ने भनेर गरिएको छ। अब यो प्रदेश नम्बर 5 भनेर हिजो हाम्रो नामाकरण अब सुरुदेखि नै पहिला प्रदेश नम्बर 5 भनेर आएको थियो। हामीले हाम्रो प्रदेशको नाम चाहिँ अब लुम्बिनी प्रदेश भनेर राखिसकेका छौँ। त्यसो हुँदाखेरि अब यसलाई त्यसैसँग सम्बन्धित उसमा रहेर यो संशोधन गर्ने काम भएको छ नामको सन्दर्भमा। त्यस अन्तर्गत सचाउनु पर्ने विषयहरू त्यसरी चाहिँ सचाइएका छन्। त्यस्तै गरेर 2 नम्बरमा प्रदेश खेलकुद विकास ऐन 2076 को पहिलो संशोधन विधेयक प्रदेश सभामा पेश गरिएको छ। यो कस्तो छ, प्रदेश स्वीकृतिको लागि प्रदेश सभामा पठाइएको छ। यो कस्तो छ भन्नुहुन्छ भने यसमा पनि खेलकुदको हिसाबले कार्यहरू अगाडि बढाउनको लागि चाहिँ त्यो परिषद लगायतका केही कुराहरू यहाँ अब केही सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसो हुँदा त्यसलाई चाहिँ अहिलेको आवश्यकता अनुसार संशोधन गर्नुपर्ने र त्यसलाई चाहिँ संसदमा लगिएको छ। त्यसमा अब तिनै नाम लगायत अब तिनै कुराहरू पनि त्यसमा सहभागी छन्।
प्रदेश सरकार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता शर्माले प्रमुख विपक्षीलाई सहमतिमा ल्याउने प्रयासकै कारण बजेट अधिवेशन धेरै लामो भएको बताउनुभयो। यो कस्तो भने अब उहाँहरू जसरी जानुभयो त्यो अलि पहिले नै उहाँहरूले बाटो क्लियर गर्नु भएन। हामी त यो बजेटका विभिन्न कन्टेन्टहरूमाथि छलफल गरेर पुरै लिएर गयौँ नि। अन्तिममा चाहिँ अब जब त्यसलाई चाहिँ टुङ्गाउने कुरा भयो त्यतिखेर उहाँहरू सदन छोडेर निस्किनु भयो हो, त्यो क्लियरै छ। अब संसद भइदिएको भए होइन, सरकार भइदिएको भए त एउटा घोषणा हुन्थ्यो, त्यो त होइन। किनभने अदालतको इस्युलाई संसदले टुङ्गाउन सक्दैन भन्ने कुरा भोलि कुरा एउटा राष्ट्रिय सवाल नै हो। उहाँले सरकारले सकेसम्म अध्यादेश ल्याएर काम गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै तयारी अवस्थामा रहेका विधेयकलाई आगामी संसद अधिवेशनमा प्रस्तुत गरिने जानकारी दिनुभयो। सोचमा भएको भए सायद यो अधिवेशन पहिले अन्त्य भइसक्यो। हामी सकेसम्म त्यो सोचमा छैनौँ, त्यो त्यति राम्रो मानिँदैन भन्ने कुरालाई हामीले पनि त्यो कुरा आत्मसात गरेका छौँ। त्यसो हुँदाखेरि हामी सकेसम्म अधिवेशन अब यो विधेयक अधिवेशन बोलाउनुपर्छ भने, किन विधेयकहरू तयार हुँदैछ। हामीले सरकारको संरचना पनि नयाँ खालको बनेको छ। प्रदेश प्रहरी विधेयक, अनुसन्धान विधेयक जस्ता महत्त्वपूर्ण विधेयक संसदमा लैजाने तयारीमा सरकार रहेको उहाँले जानकारी दिनुभयो। पनि भएको छैन। अब यो सबै छलफल गरेर हामी सबै ओभरअल एउटा ड्राफ्ट तयार गर्छौँ र त्यसपछि अब यसलाई कसरी लैजाँदाखेरि छिटो हुन्छ। फेरि अब किन अब सबै झन्झटिलो प्रक्रिया भन्दा धेरै कुरा छलफल भइसकेपछि यसलाई छिटो कसरी लिएर जान सकिन्छ त्यो विधि हामी अपनाएर लिएर जान्छ। मेरो कार्यकालमा नै यसलाई चाहिँ राम्रो तरिकाले बाहिर ल्याउन पाइयो भने त्यो राम्रै होला भन्नेमा म आफै छु। त्यस्तै गरेर चाहिँ प्रहरी विधेयक छ, हामी प्रहरी विधेयक बनाउँदैछौँ, प्रदेश प्रहरी विधेयक, त्यसको बारेमा अनुसन्धान विधेयकका कुराहरू छन्, लगायत अन्य पनि कतिपय विधेयकहरू छन्। मैले नेतृत्व गरेको मन्त्रालयबाट अगाडि बढाउनु पर्ने कुराहरू त्यस्तै अरू मन्त्रालयहरूबाट पनि छन्। अहिले किन यो धेरै लामो भयो यो बजेट अधिवेशन, यो बजेट अधिवेशनलाई लनमा आएर अहिले भर्खरै विधेयक पनि आजको भोलि टेबल गर्न पनि नसकिने, त्यो गर्न पनि निश्चित एउटा प्रक्रियाबाट जानुपर्ने, निश्चित दिनहरू त्यहाँ कुर्नुपर्ने, सबै सूचना त्यहाँ दर्ज गर्न पर्यो। दर्ज गरेपछि अब म्याद पुग्न पर्यो। मन्त्री शर्माले मिडिया विधेयक यथास्थितिमा रहेको जनाउँदै सकेसम्म संशोधन गरेर संसदमा लैजाने पक्षमा आफू रहेको स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेश सरकारले प्रदेश प्रहरी विधेयक, अनुसन्धान विधेयक जस्ता महत्त्वपूर्ण विधेयक संसदमा लैजाने तयारी गरेको छ। साथै सरकार सकेसम्म अध्यादेश ल्याएर काम गर्ने पक्षमा नरहेको स्पष्ट पार्दै तयारी अवस्थामा रहेका विधेयकहरूलाई आगामी संसद अधिवेशनमा प्रस्तुत गरिने जनाइएको छ। पर्यटन प्रवर्धनका लागि दाङका विभिन्न पर्यटकीय क्षेत्रमा प्रदेश सरकारले गरेको लगानीका कारण आन्तरिक पर्यटकहरू बढ्न थालेका छन्। तुलसीपुर उपमहानगरपालिकाको गणेशपुर सामुदायिक वन समूहले 20 वर्ष पहिलेदेखि गरेको प्रयासमा लुम्बिनी प्रदेश सरकारले आर्थिक सहयोग गर्न थालेपछि राप्ती शान्ति पार्क पर्यटकको आकर्षणको केन्द्र बनेको छ। प्रदेश सरकारले यस क्षेत्रलाई जडीबुटी उद्यानका रूपमा पनि विकास गर्न थालेको छ। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीको पर्यटनका गतिविधि समेटेर यो सामग्री पठाएका छन्। तुलसीपुर क्षेत्रलाई पर्यटकहरूको गन्तव्यको थलो बनाउने स्थानीय सरकारको अभियानमा प्रदेश सरकारले लगानी गर्न थालेपछि तुलसीपुरको राप्ती शान्ति उद्यानको मुहार नै फेरिएको छ। लुम्बिनी प्रदेश सरकारले पर्यटकीय पूर्वाधार र जडीबुटी उद्यानका लागि यस क्षेत्रमा लगानी गरिरहेको छ। वर्षौंदेखि रहेको झाडी सफा गरी घुमफिर गर्ने मैदान अहिले बनाइएको छ। प्रदेश सरकारसँगको साझेदारीमा बुद्धको मूर्ति स्थापना गरी उद्यानको सौन्दर्यकरण समेत गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 50 लाख र स्थानीय सरकारको 50 लाख गरी 1 करोड रुपियाँको लागतमा यहाँ विभिन्न संरचना तथा सौन्दर्यकरणको काम गरिएको राप्ती शान्ति उद्यान व्यवस्थापन समितिका अध्यक्ष डिलिराज भण्डारी बताउनुहुन्छ। 2 तहका सरकारको लगानीको प्रतिफल देखिन सुरु भइसकेको स्थानीयहरू बताउँछन्। दैनिक 100 जनादेखि 150 जनासम्म जाने पार्कमा अहिले दैनिक 400-500 जना घुम्न जाने गरेको पार्क व्यवस्थापन समितिले जनाएको छ।
त्यतिखेरको 150-150को दैनिक 150-150को रूपमा पर्यटकहरू आउनुभएको थियो भने अहिले करिब हामीसँग रेसियो सरदर हेर्दा करिब 300 देखि 400को रेसियोमा आन्तरिक पर्यटकहरू आउने गर्नुभएको छ। त्यसै गरी एउटा हजुरहरूलाई म यो मार्फत के खुसीयाली कुरा सुनाउन सके भने जुन गएको थियो गत वर्षको न्यू इयर वैशाख 1 गते हामीले 7,000 टिकट चाहिँ बेच्न सफल भयौँ। 7,000 टिकट काटेर हाम्रा एकदम पर्यटकहरू खुसीयालीका साथ यहाँ आइदिनु भयो। हाम्रो यो 19 वर्षको पिरियडमा सबैभन्दा खुसीको दिन त्यही रहेको थियो सर। यसै क्षेत्रमा जडीबुटी उद्यान निर्माणका लागि प्रदेश सरकारले थप 2 करोड रुपियाँ पनि लगानी गरेको छ। यस क्षेत्रमा अहिले विभिन्न प्रजातिका जडीबुटीहरू रहेको र अवलोकनका लागि विद्यार्थीहरू आउने गरेको उद्यान व्यवस्थापन समितिले जनाएको छ। हामीसँग अहिले पनि करिब 135 प्रजातिका वनस्पतिहरू हाम्रो संरक्षणभित्र छन्। यस राप्ती शान्ति उद्यानभित्र हामीले आफूले जानेसम्मको हामीलाई ज्ञान भएसम्मको हामीले चाहिँ अब डेमो प्लटहरू चाहिँ बनाएर यहाँ पाइने स्थानीय जडीबुटीहरूलाई संरक्षण गरेर हामीले त्यहाँ राखिरहेका छौँ र हामीलाई प्राप्त भएअनुसारका बहुमूल्य वनस्पतिहरू यी वनस्पतिहरू जबकि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जस्तो वनस्पति सम्बन्धी पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले किताबमा मात्रै देख्नुभएका चिजहरूलाई हामीले यहाँ प्रष्ट आएर प्रत्यक्ष उहाँले चाहिँ आएर अध्ययन गर्न सक्ने वातावरण गराएका छौँ। जस्तो हामीसँग बोधिचित्त, आवरवुड, रक्तचन्दन, रुद्राक्ष जस्ता बहुमूल्य वनस्पतिलाई संरक्षण गर्नुपर्छ भन्ने एउटा हाम्रो एउटा पाटो त्यो पनि भएको हुनाले हामीले त्यस्ता चिजहरूलाई चाहिँ बोटानिकल गार्डन अन्तर्गत सुरुवातको क्रममा अगाडि बढाइरहेका छौँ। त्यसो त लुम्बिनी प्रदेश सरकारले राप्ती शान्ति उद्यानमा मात्र नभई तुलसीपुर उपमहानगरको शीतलपुर शिव मन्दिर, वडा नम्बर 6 को लक्ष्मीनारायण मन्दिर, वडा नम्बर 4 को चमेरे गुफा लगायतका ऐतिहासिक महत्त्वका स्थलहरूमा पूर्वाधार विकास र सौन्दर्यकरणको काम पनि गरिरहेको तुलसीपुर उपमहानगरले जनाएको छ। त्यो प्रदेश सरकारकोबाट आएको बजेटबाट चाहिँ हामीले चाहिँ यो शीतलपुर मन्दिरको पर्यटन प्रवर्धनको लागि त्यहाँ चाहिँ बहुवर्षीय रूपमा हाम्रो चाहिँ ठेक्कापट्टा गइरहेको छ। काम हाम्रो चाहिँ सञ्चालन भइरहेको छ। त्यसै गरी हाम्रो चाहिँ क्षेत्र 77 मा प्रदेश सरकारबाटको सम्पूर्ण अनुदानबाट राप्ती वडा नम्बर 7 को राप्ती शान्ति उद्यान पार्कमा सम्पूर्ण अनुदान मार्फत हाम्रो चाहिँ 50 लाख र चाहिँ हाम्रो चाहिँ प्रदेश सरकारबाट चाहिँ अनुदान प्राप्त भएको। त्यहाँ हाम्रो चाहिँ 50 लाख मध्येमा नगरपालिकाको र चाहिँ 50% र सम्पूर्ण अनुदानको चाहिँ 50 लाखबाट चाहिँ हामीले चाहिँ त्यहाँ बुद्धको मूर्ति, पानी टेक्नी, पिकनिक स्पोट र म्युजियम घरहरू लगायतका अन्य त्यहाँ टाइलहरू बिछाउने हाम्रो प्राविधिक एस्टिमेट अनुसारको कामहरू सम्पन्न भइसकेको छ। त्यसै गरी यो प्रदेश सरकारको सशक्त अनुदानबाट यो तुलसीपुर नगरपालिकाको वडा नम्बर 6 को हाम्रो चाहिँ लक्ष्मीनारायण मन्दिरमा रजौरामा हाम्रो 10 लाख रुपियाँ चाहिँ प्राप्त भएको छ। त्यो अनुसारको प्राविधिक एस्टिमेट अनुसारको भवन मर्मत र निर्माणको काम सम्पन्न भइसकेको छ। त्यसै गरी 77-78 मा यो प्रदेश सरकारबाट हाम्रो चाहिँ सम्पूर्ण अनुदानबाट सशक्त अनुदानबाट वडा नम्बर 5 को मगर गुम्बा संरक्षणको लागि 10 लाख रुपियाँ। त्यसै गरी तुलसीपुर नगरपालिका वडा नम्बर 11 को प्रिगाउँ शिव मन्दिर संरक्षणको लागि 10 लाख रुपियाँ। त्यसै गरी वडा नम्बर 12 को 10 नामी समाधि स्थल संरक्षणको लागि 10 लाख। त्यसै गरी वडा नम्बर 6 को सन्त निरङ्कारी मन्दिर संरक्षणको लागि 10 लाख रुपियाँ हामीलाई चाहिँ यो प्रदेश सरकारबाट चाहिँ सशक्त अनुदान मार्फत प्राप्त भएको थियो। ती मन्दिर संरक्षणको लागि पूर्वाधार निर्माणको लागि प्राविधिक एस्टिमेट अनुसार हामीले चाहिँ काम सम्पन्न गरिसकेका छौँ। पर्यटकीय क्षेत्रको विकाससँगै त्यहाँ पुग्ने पर्यटकको सुविधाका लागि स्थानीयहरूले होम स्टे समेत सञ्चालन गरेर आय आर्जन समेत गर्न थालेका छन्। लुम्बिनी प्रदेश सरकारले पर्यटकीय पूर्वाधार र जडीबुटी उद्यानका लागि यस क्षेत्रमा लगानी गरिरहेको छ। प्रदेश सरकारसँगको साझेदारीमा बुद्धको मूर्ति स्थापना गरी उद्यानको सौन्दर्यकरण समेत गरिएको छ। लुम्बिनी प्रदेश सरकारको 50 लाख र स्थानीय सरकारको 50 लाख रुपैयाँ गरी 1 करोड रुपैयाँको लागतमा विभिन्न संरचना तथा सौन्दर्यकरणको काम भइरहेको छ।
सवारी चालक अनुमति पत्र वितरणमा चरम लापरवाही भइरहेको गुनासो बढेपछि श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयले थप मापदण्ड बनाएर कडाई गर्ने भएको छ। सेवाग्राहीको गुनासो सम्बोधन गर्न यातायात व्यवस्था तथा सवारी चालक अनुमति पत्र कार्यालयको सेवामा उल्लेख्य सुधार ल्याउन मन्त्रालयले थप मापदण्ड बनाएको हो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको यो अर्को रिपोर्ट। सवारी चालक अनुमति पत्र वितरण प्रभावकारी नभएको गुनासो चौतर्फी छ। त्यसैले यातायात व्यवस्था तथा सवारी चालक अनुमति पत्र कार्यालयबाट प्रवाह हुने सेवा सुस्त दुरुस्त भए नभएको निगरानी गर्ने र कुनै कमजोरी भएको पाइए कारबाही गर्ने तयारी मन्त्रालयले गरेको छ। खुलेआम पैसा लिएर लाइसेन्स वितरण गरेको भन्ने सेवाग्राहीबाट गुनासो धेरै आएपछि यातायात व्यवस्था विभागलाई स्पष्टीकरण समेत सोधिएको मन्त्रालयले जनाएको छ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय तथा मातहतका निकायका सेवामा कुनै गुनासो भए सिधै सम्पर्क गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयका सचिव कुमार प्रसाद दाहालले प्रमाणित उजुर आए 2 घण्टाभित्र कारबाही हुने दाबी गर्नुभयो। खुलेआम रूपमा चाहिँ पैसा लिएर लाइसेन्स दिएको हो कि भन्ने खालका गुनासाहरू पनि छन्। ती गुनासाहरू पनि हामीसँग आइराखेका छन् र यी सेक्टरहरूमा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने मेरो नम्बर 985110 88 मेरो व्यक्तिगत नम्बर हो यो। यहाँले यस विषयमा कुनै पनि प्रकारका गुनासाहरू भेट्नुभयो भने मलाई भोइस कल, टेलिफोन, मेसेन्जरमा, भाइबरमा जेमा पनि पठाउनुहोस्, म विदिन 2 घण्टाभित्र कारबाही गर्छु। यो मेरो प्रतिबद्धता साथीहरूको सामु। डराउनु पर्दैन है, किनभने हामी अनियमितताको विरुद्ध हामी लड्ने कि नलड्ने सर्वप्रथम कुरो यो हो। एउटा कुरा चाहे त्यो सवारी व्यवस्थापनको क्षेत्रमा ठुला साना सवारीमा कुनै प्रकारको दर्ता नवीकरणका विषयमा अनुरूप नवीकरणका विषयमा कसैले कुनै प्रकारका मोलाहिजा लिइराखेको छ भन्ने कुरो यहाँले थाहा पाउनुभयो भने त्यो पनि मलाई खबर गर्नुहोला। मैले नम्बर दिइसकेँ। हामी यो विषयमा मैले यहाँ पनि प्रेस विज्ञप्तिमा भनेको छु, भ्रष्टाचार न्यूनीकरण गर्न हामी कटिबद्ध छौँ। कसैको भेदभाव कसैले अठ्याक्क मान्नु पर्दैन यसमा। यदि होइन भने हामी बसेको त यहाँ उपस्थित भएको त कुनै अर्थै रहेन नि। यातायात व्यवस्था कार्यालयका कर्मचारीले सवारी चालक अनुमति पत्र दिँदा बिलबुक रिन्यू र सवारी साधन पास बारे आर्थिक चलखेत गरेको गुनासो धेरै आएपछि मन्त्रालयले निगरानीमा कडाई गरेको हो। सेवाग्राहीको गुनासो पछि मन्त्रालयले यातायात व्यवस्था कार्यालयलाई 2 पटक स्पष्टीकरण सोधिसकेको छ, तर कार्यालयबाट अझै जवाब नआएको जनाएको छ। नेताहरूले मार खेपिराखेको भन्ने खालको कुरो सुनिएको छ, हामीले सुनेका छौँ। पटक पटक हामीले भनिराखेका छौँ यो काम नगर्नुहोस्, यसो गर्नु हुँदैन भन्दै पनि यस्ता खालका गुनासाहरू धेरै बजारमा आए र हाम्रो गभर्नेन्सको स्थिति नै खस्किने अवस्था आयो यो सेक्टरको कारणले। यद्यपि यो सेक्टरमा 4-5 अर्ब रुपियाँ राजस्व चाहिँ उठिराखेको छ। अब हामीले यसलाई अझै सुधार गर्दै गएर कसरी रेभिन्यू जेनेरेसन गर्ने, कसरी जनताको सन्तुष्टिलाई चाहिँ माथि लैजाने भन्ने चाहिँ सबभन्दा ठुलो चुनौतीको विषय, हाम्रो लागि राम्रो विषय होइन। त्यसकारणले यो प्रदेशका 12वटा कार्यालयहरू छन् र यी 12वटा कार्यालयहरूको सेवा प्रवाहका विषयमा कुनै पनि प्रकारको अनियमितता भएको यहाँले मलाई त्यो सहयोग चाहियो। एउटा त्यो भन्न मैले आज चाहिँ यहाँहरूसँग, किनभने यहाँहरू भनेको वास्तवमा राज्यको चौथो अङ्ग हो, यहाँहरूको एउटा ठुलो भूमिका रहन्छ। लाइसेन्सलाई पहिलोचोटि त्यसको प्राप्त भएको 3 दिनभित्रै तपाईँले यो जवाफ दिनुहोस् भनेर मैले त्यहाँ लेखेको छु र नदिएको हुनाले फेरि आजको दिनभर 3 दिन कि 4 दिन 5 दिन कति भयो फेरि पनि मैले ताकेता पठाएको छु र अर्कोपल्ट पनि उहाँहरूले यदि यसको जवाफ दिनुहुन्न भने उहाँहरूलाई मुक्ति गर्नुपर्छ कारबाही। मन्त्रालयले आर्थिक अनियमितता अन्त्यका लागि कर्मचारीलाई सचेत बनाउने मात्र नभई नयाँ मापदण्ड बनाउने तयारी गरेको छ। नागरिकलाई गुनासो रहित सेवा प्रवाह गर्न यातायात व्यवस्थापनका क्षेत्रमा उल्लेख्य सुधारको पहल भइरहेको मन्त्रालयका उपसचिव तारा गेवालीले बताउनुभयो। करिब 5 अर्ब राजस्व प्राप्त हुने गरेको छ। यी कार्यालयहरूबाट हुने सेवा प्रवाहमा सबै नागरिकहरूको प्रत्यक्ष संलग्नता रहेको छ। यातायात व्यवस्थापनका विषयमा थुप्रै चुनौतीहरू रहेका छन्। सेवाग्राहीहरू सेवा प्रवाहबाट सन्तुष्टि नभएको गुनासोहरू सुनिएका छन्। यातायात व्यवस्थापनका क्षेत्रमा उल्लेख्य सुधारको खाँचो छ। आगो 78-79 विद्युतीय बस सेवा सञ्चालन,
विकास सम्बन्धी तालिम सञ्चालन र यातायात व्यवस्थापन क्षेत्रका सुधारका कार्यक्रम समावेश भएका छन्। आज पत्रकारजीहरूसँग भेटघाट गर्नुको उद्देश्य यी क्षेत्रमा सबैको सहयोग र सहकार्यबाट सुधार गर्दै आम नागरिकहरूलाई गुनासो रहित सेवा प्रवाह गर्नु नै हो। जनता समक्ष सूचनाको पहुँच पुर्याई भ्रष्टाचार न्यूनीकरण, गुनासो सम्बोधन र सेवालाई शीघ्र जनता समक्ष पुर्याउन हामी कटिबद्ध छौँ। यस विषयमा यहाँहरूको सुझाव र सहयोगको अपेक्षा गर्दछौँ। सवारी चालक अनुमति पत्र बारे धेरै प्रश्न उठेपछि मन्त्रालयले ट्रायल सेन्टरमा निगरानीका लागि प्रतिनिधि पठाएको छ। लिखित तथा प्रयोगात्मक परीक्षाको निगरानी गरेर सेवामा सुधार ल्याउने मन्त्रालयको योजना छ। मन्त्रालयले वार्षिक कार्यतालिका बनाएर यातायात क्षेत्रमा सुधार तथा व्यवस्थापनका लागि कार्यक्रम र बजेट तय गरेको छ। मन्त्रालयले विभिन्न जिल्लामा रहेका यातायात व्यवस्था सेवा कार्यालयलाई व्यवस्थित गरी कम्प्युटर मार्फत सबै प्रकारका अभिलेख व्यवस्थापन गर्ने कामको सुरुवात गरेको छ। चालक सचेतना अभिवृद्धि कार्यक्रम, सवारी दुर्घटना न्यूनीकरण तथा सवारी व्यवस्थापनका लागि छुट्टै बजेट विनियोजन गरी कार्ययोजना बनाइएको छ। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत बुटवल, नेपालगञ्ज र दाङमा सवारी यातायात व्यवस्था कार्यालयहरू, बुटवलमा सवारी चालक अनुमति पत्र कार्यालय र भैरवा, पाल्पा र प्युठानमा यातायात व्यवस्था सेवा कार्यालय छन्। यातायात कार्यालयबाट वार्षिक रूपमा करिब 5 अरब राजस्व सङ्कलन हुने गरेको छ। मन्त्रालयले आर्थिक अनियमितता अन्त्यका लागि कर्मचारीलाई सचेत बनाउने काम गरेको छ। नागरिकलाई गुनासो रहित सेवा प्रवाह गर्न यातायात व्यवस्थापनका क्षेत्रमा उल्लेख्य सुधारको पहल भइरहेको मन्त्रालयले जनाएको छ। दाङका विपन्न दलित परिवारका लागि जनता आवास कार्यक्रम मार्फत पक्की घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। जनता आवास कार्यक्रम मार्फत बनाइएका घर हस्तान्तरण गरेर विपन्न दलित परिवारलाई धुमधामका साथ गृह प्रवेश गराइएको हो। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत पक्की घर बनाइदिएर छानो चुहिने घरमा बस्दै आएका विपन्न दलित परिवारका सदस्य पक्की घरमा बसाइ सरेपछि खुसी भएका छन्। हाम्रा दाङ संवाददाता दशरथ घिमिरेले पठाएको सामग्री अबको प्रस्तुतिमा। कच्ची घर, त्यसमा पनि बर्खा लाग्यो भने छानाबाट पानी चुहिने समस्या। गरिबी र विपन्नताकै कारण सञ्जय नेपालीले पक्की घर बनाउन सक्नु भएको थिएन। तर जनता आवास कार्यक्रम मार्फत पक्की घर बनाएपछि नेपालीको घरमा खुसियाली छ। छेउमा रहेको कच्ची घरबाट पक्की घरमा बसाइ सरेको नेपालीको परिवार अब भने ढुक्कले निदाउनेछ। लमै नगरपालिका वडा नम्बर 8 भौका निवासी सञ्जय नेपालीको परिवार अहिले पक्की घरमा बस्न थालेको हो। पक्की घरको बसाइमा सुख र सुविधा दुवै प्राप्त भएको नेपालीले बताउनुभयो। म एउटा चाहिँ रोडमा झुम्रे बारे घर बनाएर बसेको थिएँ। त्यही पनि पानी चुनी टहरा थियो, त्यसै पनि गुजारा गरिरहेको थिएँ। अहिले जनता आवासको यो कार्यक्रम जब हाम्रो मान्यज्यूले ल्याउनु भयो, सबै साथीहरूले को सहयोगले गर्दाखेरि अहिले यो घर पाउँदा म धेरै खुसी छु। म धेरै आनन्द लाग्छ। छोराछोरी पनि खुसी छन्। अहिले त मेरो एक छते छानो थियो, उडाएर रोडमा रोड क्रस पनि क्रस गऱ्यो। अनि फेरि त्यसलाई लिएर त्यही छानालाई ल्याइकन राख्दाखेरि चुनी भयो। चोएर आपत पार्यो। राति म राम्रोसँग सुत्न पाउँदैन, धेरै पानी पर्न दिन। त्यो हेर्दाखेरि त अहिले मलाई त आकाश पाताल धेरै राम्रो छ। अहिले धेरै खुसी छु। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत विपन्न दलित र विपन्न मुस्लिम समुदायको लागि पक्की घर निर्माण गरेर हस्तान्तरण गरिरहेको छ। लुम्बिनी नगरपालिका वडा नम्बर 8 भित्र पर्ने बस्तीमा निर्माण भएका 5वटै पक्की घर एकैपटक विपन्न दलित परिवारलाई हस्तान्तरण गरिएको छ। अर्काको काम गरेर गुजारा चलाउने विपन्न दलित परिवारले पक्की घर पाउँदा हर्षित भएका छन्। कमला विक र दिवाकर विकको परिवार घर खर्च आरन पेसाबाट आउने आम्दानीबाट चल्ने गरेको छ। तर पक्की घर बनाउन लगानी लगाउन सक्ने अवस्था भने थिएन। अहिले पक्की घरको बसाई सुरक्षित भएको कमला विकले बताउनुभयो। पहिला मस्तै दुःख पाएको ज्यान हो। अहिले अब घर पाउन के सुविस्ता छ के र। पहिला असार साउन महिना अरू खेतीपातीमा जाने, आफूले बाल्लो गिटी खोज्ने, घरमा भाट्ने समस्या आयो मलाई। पानीको उस्तै भयो।
बालबच्चाहरू जोगाउने गाह्रो, आफू सुत्ने गाह्रो। अब अलिक शान्त हुन्छ कि। पहिला त हजुर अब यस्तो छानावाला घर थियो, सुन्थ्यो, एकचोटि भित्किया पनि हो हजुर। असारको महिना भित्कियो, त्यसो फेरि दसैँ आउने टाइममा फेरि गाह्रो लगाइकन अलि सुहाउने बनाएर बसियो भनौँ। अहिले चाहिँ राम्रो, धेरै राम्रो छ हजुर, धेरै राम्रो गरिदिनु भएको छ हाम्रो संसदजीले। त्यही नै मैले खुसी छु हजुर। पक्की घरमा बसाइसराई गरेपछि बर्खामा छानो चुइने, हावाहुरीले छानो उडाउने र गर्मी मौसममा आगलागीको जोखिम टरेको छ। लुम्बिनी प्रदेशसभा सदस्य रेवती रमन शर्माले जनता आवास कार्यक्रम मार्फत निर्माण भएका पक्की घरका कारण गरिब विपन्न परिवार सुरक्षित भएको बताउनुभयो। अब कति वर्षको धोको पुरा हो, अब सुरक्षित आवास हो होइन। किरो काटी, साँप, हावा पानी सहीबाट चाहिँ सुरक्षित हो। पहिलो प्राथमिकता, पहिलो घर सबै चिजबाट सुरक्षित हुने, अनि त्यसपछि जहान बच्चा सुरक्षित गर्ने, अनि त्यसपछि चाहिँ पढ्ने, लेख्ने, शिक्षा, स्वास्थ्य अब चाहिँ पहिलो आधार चाहिँ हो। अब मेहनत गर्नुभएको छ, दुःख गर्नुपर्छ, अब दिन आउँछ। जनता आवास कार्यक्रम मार्फत लोपोन्मुख अल्पसंख्यक समुदाय, विपन्न दलित, विपन्न मुस्लिम समुदायको लागि पक्की घर बनाउने नीति छ। यही नीतिका आधारमा लुम्बिनी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय मार्फत एउटा घर निर्माण गर्न 3,36,000 रुपियाँ अनुदान दिँदै आएको छ। दाङ जिल्लामा 3 वर्षको अवधिमा झण्डै 496 पक्की घर निर्माण गरिएको छ। हरेक वर्ष सरकारले जनता आवास कार्यक्रम मार्फत बजेट विनियोजन गर्दै आएको छ, जसले गर्दा लक्षित वर्गले जनता आवास मार्फत पक्की घर प्राप्त गरिरहेका छन्। जनता आवास कार्यक्रम मार्फत लोपोन्मुख अल्पसंख्यक समुदाय, विपन्न दलित, मुस्लिम समुदायका लागि पक्की घर बनाउने नीति छ। यही नीतिका आधारमा लुम्बिनी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय मार्फत एउटा घर निर्माण गर्न 3,36,000 रुपियाँ अनुदान दिने गरिएको छ। दाङ जिल्लामा 3 वर्षको अवधिमा 496 पक्की घर निर्माण गरिएको छ। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।